बाह्र बुद्धि प्रार्थना सम्बन्धमा प्रशंसा गरबाट सुरु भएको थियो भने पर्खिने काममा पनि अड्केको थिएन। स्वीकार गर्ने कामदेखि लिएर यसरी अन्तर्विन्ती गर्ने कुराहरू, सतर्क बस्ने कुराहरूमा आइपुग्दाखेरि अहिलेलाई हामी अन्तर्विन्ती चाहिँ दोहोऱ्याइ बस। आजको विषय चाहिँ छ सर्वोत्तम विषय अन्तर्विन्ती दोहोऱ्याइ बस। र अब्राहमले उत्पत्ति 18 अध्यायको 16 33 अब आज बिहान अहिले म पढ्दिनँ, खालि परमेश्वरको वचन पद मात्रै भनिदिएको। 18 अध्यायको 16 33 मजाले पढ्दाखेरि त एकपल्ट होइन रहेछ, दुईपल्ट होइन रहेछ, तिनपल्ट होइन, चार पाँच होइन, हो 6 पो दोहोऱ्याएको छ त। अनि उनको हृदयभित्र भक्कानो छुटेको थियो, उनको हृदयभित्र सानोतिनो कुरा होइन अनुकम्पा आएको थियो, उनको हृदयभित्र ईश्वरीय प्रेम नै पसेको थियो जसले गर्दा त्यो सम्भव भएको थियो। नत्र भने अब्राहमको पनि श्रीमती थियो, नत्र भने अब्राहमको पनि आफ्नो झमेला थियो। तर आफ्नो झमेला, आफ्नो सङ्घर्षभन्दा पनि बढी सोदोम अनि गमराको निम्ति उनलाई परमेश्वरले एउटा यस्तो आँखा दिनुभएको थियो जुन आँखाबाट आँसु बोक्नै पर्थ्यो, यस्तो घुँडा दिनुभएको थियो जुन घुँडा चाहिँ टेक्नै पर्थ्यो, एउटा यस्तो हृदय परमेश्वरले दिनुभएको थियो। त्यहाँ चाहिँ अनुकम्पाको तुफान चलेको थियो अनि अब्राहम मात्र एउटा यस्तो व्यक्ति थियो। र यसरी परमेश्वरले सदोम अनि गमराको निम्ति उनको हृदयभित्र त्यो प्यार, त्यो माया हालिदिनु भएको थियो। र अन्तर्विन्ती चाहिँ अन्तर्विन्ती प्रार्थना होइन, प्रार्थना साधारण हो भने अन्तर्विन्ती चाहिँ हृदयभित्रबाट भुँडी चलेर आइपुग्छ नि त। अनि त्यो सबैले त्यस्तो कहाँ हुन्छ, हुँदैन। एलियालाई पनि परमेश्वरले अन्तर्विन्ती गर्न लाउनु भयो तर 7 दोहोऱ्याएको छ। पहिलो राजा 18 अध्यायको 42 र 43 पढ्नुपर्छ, 7 दोहोऱ्याएको छ। अब पुरानो कुराहरूमा त भयो तर नयाँ करारमा पनि मत्ती 26:44 पदमा त येशू आफैले पनि त 2 दोहोऱ्याउनु भएको छ। अनि झन् भजन सङ्ग्रह 37 त सबै पढ्यो भने त आम्मामामा दाउदले त 26 पो दोहोऱ्याएको छ त। भनेपछि यो दोहोऱ्याइ बस्छ भन्ने जुन शब्द छ नि, यो अबाइबलीय होइन, बाइबलदेखि बाहिरको कुरा होइन, यो शङ्का गर्ने कुरा पनि होइन, यो अविश्वास गर्ने कुरा पनि होइन। प्रार्थना दोहोऱ्याइँदैन होला तर अन्तर्विन्ती त जबसम्म हुँदैन गरेकैलाई यो झन्डै यो त्यो घट्टाको पानी जस्तै हो, घट्ट गरिबस्छ। यो दोहोऱ्याइ बस्नुपर्छ। दाउदले 26 दोहोऱ्यायो, येशूले 2 दोहोऱ्याउनु भयो, एलियाले 7 दोहोऱ्यायो, अब्राहमले 6 दोहोऱ्यायो, मैले पनि मेरो माइली बहिनी जो चाहिँ मानसिक अवस्थामा कमजोर भएको कारणले उनलाई मैले प्रत्येक दिन नै अन्तर्विन्ती गर्नै पर्छ, किनभने त्यो मेरो मुटुभित्रको कुरा हो। जबसम्म उनको जीवनमा पूर्ण छुटकारा आइपुग्दैन तबसम्म मैले त्यो कुरो गरिबस्नुपर्छ, किनभने उसका 2 छन् अनि उनको जीवन साथी अहिले छैन, किनभने उनले अर्कै ढङ्गले जीवन साथी रोजेको कारणले यो स्थिति छ। र म अत्यन्तै हृदयभित्रबाट भक्कानो छुट्छ, म दुःखी छु, दुःखी पनि छु। र उनको लागि मैले अन्तर्विन्ती गरिराखेको देख्दाखेरि अस्ति ल मेरो भान्जी रोमिया ज्वाइँ उत्सव उनीहरूलाई जब मैले फेसबुकमा देखेँ, उनको बडीलाई भेट्न गएको, मलाई मेरो मैले परमेश्वरलाई विन्ती गरेको कुरा सुन्नुभयो भन्ने मलाई एकदमै म कन्फर्म भएँ। अब आउँदो दिनमा हाम्रा 3 छोरीहरू जो भतिस्नीहरू करुणा, सुबानी, रोमा यिनीहरू पनि गएर आफ्नो निनीलाई भेट्नेछन्, फुपूलाई भेट्नेछन्, ठुलो वास्ता र प्रेम उनीहरूले देखाउनेछन्। अनि मेरो 2 छोराहरू पनि उनीहरूले गएर आफ्नो निनी फुपूलाई भेट्नेछन्, र म आशा गर्छु अरूले पनि भेट्नेछन्, किनभनेदेखि परमेश्वरको प्रेम हामी हृदयभित्र परमेश्वरले हालिदिनु भएको छ। र म आशा गर्छु, अर्को एउटा वैदी छ जसले मलाई लगातार प्रार्थना गरिदिनु न दादा भनेर फोन गरिराखेको छ, अनि उनको लागि पनि उनको घुँडामा खुट्टा हिँड्न नसक्ने अवस्थामा छ, र म उनको निम्ति अन्तर्विन्ती गरिराखेको छु। अर्को एउटा भाइ जसलाई उसको श्रीमतीले छोड्यो भन्ने म खबर सुन्दैछु, र एउटा सानो नानी छ तर घर बनिन सकेको छैन, उनको लागि म अन्तर्विन्ती गरिराखेको छु।
अब त्यो घर मैले बनाउने त होइन, तर परमेश्वरले आश्चर्य कर्म चाहिँ गर्नुहुन्छ र अरू साथीहरूसित मिलेर त्यो काम सायद गर्नु पर्ला भनेर मैले परमेश्वरसँग प्रार्थना गरेको छु र धेरैजना त्यो कुरोको निम्ति निस्कने छन् भनेर म आशा गर्छु। साँच्चै एउटा अद्भुत काम हुने नै छ, हुने नै छ, हुने नै छ, किनभने सर्वोत्तम विषय चाहिँ अन्तर्बिन्ती दोहोऱ्याइ बस हो र हामी अन्तर्बिन्ती गर्छौँ अनि अन्तर्बिन्तीले एउटा अद्भुत काम गर्छ नै गर्छ। र त्यस्ता धेरै मानिसहरू छन् पृथ्वीभरिमा अशक्त अप्ठ्यारो स्थितिमा भएका मानिसहरूको निम्ति हामीले अन्तर्बिन्ती गर्नुपर्ने परमेश्वरले त्यस्ता मानिसहरू जन्माउँदै हुनुहुन्छ। ओ प्रभुलाई धन्यवाद होस्। इङ्ल्यान्डमा डिक इस्म्यानलाई परमेश्वरले जन्माउनु भएको थियो, युएसएमा मरिस सेरोलालाई जन्माउनु भएको थियो, अनि चेन्नाईमा अहिले हालमा इजिकिया फ्रान्सिस भन्ने एकजना अगमवक्तालाई परमेश्वरले अन्तर्बिन्तीको आत्मा दिएर पृथ्वीमा पठाउनु भएको छ। लगत्तै यो नोभेम्बरमा उहाँ सिलगढीमा आउँदै हुनुहुन्छ र यसर्थ हामी अन्तर्बिन्ती गरौँ कि उहाँको जीवनबाट परमेश्वर अद्भुत काम पुरा गरौँ र हामी अन्तर्बिन्ती गरौँ हाम्रो भारत र नेपालको लागि। परमेश्वरले अद्भुत काम अब प्रभुको दास र दासीहरूबाट भएर परमेश्वरले गर्दै हुनुहुन्छ।